नमस्कार, यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन भत्काउने चौतर्फी प्रयास भइरहेको माओवादीको निष्कर्ष, सहमतिमै निकास निकाल्न नेतृत्वलाई सुझाव, गृह मन्त्रालयबारे तत्काल निर्णय नलिने प्रधानमन्त्रीको प्रश्नोक्ति। मन्त्रालय बाँडफाट र राष्ट्रपति चयनको विषयले गठबन्धनमा तीव्रता, गृह मन्त्रालय पुनः हत्याउन रवि लामिछानेको दौडधुप, गठबन्धन तितर-बितर हुँदा हौसियो कांग्रेस। ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक, डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा नेपाल 110औं स्थानमा। पाकिस्तानको मस्जिदमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 90 पुग्यो। 150 भन्दा बढी घाइतेको उद्धार, कमान्डरले लिएको जिम्मेवारी तालिबानद्वारा खारेज। र सन्दीपलाई थुनामा राख्न माग गर्दै सर्वोच्चमा निवेदन, संविधान विपरीत फैसला आएको महान्यायाधिवक्ता कार्यालयको जिकिर, फैसला उल्चाई जिल्लाकै आदेश सदर गर्न माग। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्णपात नआएसम्म नयाँ गृहमन्त्री नियुक्त नगर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पार्टीका प्रवक्ता कृष्ण बहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्णपात नआउँदासम्म गृहमन्त्री नियुक्तिका बारेमा निर्णय नहुने बताउनु भएको हो। उहाँले त्यस बेलासम्म गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफूसँगै राख्ने स्पष्ट पार्नुभयो। मिटिङ बस्यो। यसमा हिजो बोलेका साथी बाहेक बोल्न बाँकी साथीहरू आज बोल्नुभयो। कार्यालयले एउटा सुझाव पेश गरेको छ, नीतिगत सुझाव। त्यो सुझावमाथि छलफल गर्यो। बाँकी थाई कमिटीका पदाधिकारीहरूले र भोलि यसको विषयमा अध्यक्षले जवाब दिने, अरू थाई कमिटीका सदस्यले भाग लिनुहुन्छ। गृह मन्त्रालयमा अदालतको पूर्णपाठ नआउँदासम्म, पूर्णपाठ बाँकी छ नि, अझै फैसला नआउँदासम्म थप निर्णय हुँदैन। माओवादी केन्द्रले बुधबार दिउँसो 1 बजे स्थायी कमिटीको बैठक बोलाएको छ। स्थायी कमिटीको बैठकले पार्टी संगठनको सम्बन्धमा ठोस निर्णय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गृह आसक्तिले गठबन्धनमा गठबड पैदा गरेको छ। प्रधानमन्त्री प्रचण्ड उनलाई फर्काउन तयार नभएपछि त्यसले गठबन्धन भत्किने सम्मको सम्भावना आँकिएको छ। एक रिपोर्ट। नागरिकता लिएसँगै फेरि चुनावी मैदानमा गएर जनअनुमोदित हुने र अझ शक्तिशाली भएर कुनै दबाव बिना काम गर्न सक्ने हैसियत बनाउने अवसर रवि लामिछानेसँग छ। तर उनी सर्वोच्चले पद खाइदिइसक्दा समेत अझै गृहमा फर्किन मरिहत्या गरिरहेका छन्। यसका लागि दिनहौ बालुवाटारको चक्कर लगाएर प्रधानमन्त्रीसँग हार गुहार गर्नु उनको दिनचर्या बनेको छ। मानौ उनको पद प्राणसँग जोडिएको छ, जो नभई श्वास पनि फेर्न सकिँदैन। तर उनकै जस्तो ढिपी लिएका प्रधानमन्त्री प्रचण्ड पनि कुनै हालतमा रविलाई फेरि गृहमा फर्काउन राजी छैनन्। विभिन्न बहाना देखाएर रविलाई पदविहीन बनाउने र सकभर माओवादीकै भागमा गृहको साँचो राख्ने प्रधानमन्त्रीको तयारीले गठबन्धनकै भविष्यमाथि प्रश्न उठेको छ। किनकि मंगलबार बिहान मात्रै प्रधानमन्त्रीसँग भेटवार्ता गरेका रविले गृहमन्त्री नपाए सरकार छोड्ने धम्की दिए लगत्तै माओवादीले पनि एउटा पार्टीले छोड्दैमा सरकार संकटमा नपर्ने दाबी गरेको छ। तर यसबारे प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिले गृहकै कारण सत्ता गठबन्धन संकटमा पर्ने पक्का बन्दै गएको छ। हामी सल्लाह गर्दैछौँ, सकेसम्म इङ्गेज भइराख्ने, हाम्रो नटुटोस् भन्ने कुरा। अदालतको पूर्ण पाठ कुर्नुभयो, त्यो पनि पूर्ण पर्ने आवश्यकता छ भन्ने सुझाव छ मलाई। पूर्ण पाठ नआइन्जेल आफैले राख्नुहुन्छ गृह मन्त्रालय? हामी सल्लाह गर्दैछौँ।
प्रधानमन्त्री प्रचण्डले अदालतको पूर्ण पाठपछि मात्रै गृहबारे निर्णय गर्ने भन्दै राष्ट्रपतिको निर्वाचनलाई ताकेता गरेका छन्। रविलाई गृहमै फर्काउन पहल थालेको एमाले पनि राष्ट्रपतिको निर्वाचन अघिसम्म प्रधानमन्त्री प्रचण्डलाई प्लानमा राख्न सक्ने अवस्थामा छैन। तर रविलाई तत्काल पद नभई भएको छैन। हेर्दा स्वतन्त्र पार्टीकै भागमा परेको गृह मन्त्रालय फर्काउन प्रधानमन्त्री प्रचण्डले कुनै आइतबार कुर्नुपर्ने पनि देखिँदैन। किनकि विगतमा गैर सांसद व्यक्ति मन्त्री नभएको पनि होइन। गैर सांसद गोविन्द बन्दीलाई कानुन मन्त्री बनाउनेदेखि गजेन्द्र हमाललाई सरकारमा ल्याउने सम्मका विषयमा प्रचण्डको पनि हात थियो। अहिले सांसद पद खोसिएकै भरमा रविलाई मन्त्री बनाउँदिन भन्नु प्रचण्डको प्रोपोगण्डा मात्रै हुन सक्छ। किनकि मूर्ति चोरलाई कर्णाली प्रदेशको पर्यटन मन्त्री बनाउने पनि प्रचण्ड नै हुन्। जबकि अदालतबाट मूर्ति चोरको मुद्दामा दोषी ठहर भएका छिरिङ लामा कोर्चेन पनि गैर सांसद नै थिए। तर अहिले केही गर्छु भन्ने आश सहित आशक्ति जगाएका रविलाई कुण्ठाग्रस्त मानसिकताबाट पछि पार्न खोजिएको आरोप स्वतन्त्र पार्टीले लगाइरहेको छ। त्यो भ्याक्युम भएको ठाउँ चाहिँ नि मा रासोपाको क्लेम हुनु चाहिँ त्यस्तो कुनै भनौँ न अस्वाभाविक होइन। त्यो हामीलाई नै रासोपालाई नै दिएको, त्यो रासोपासँग नै समझदारी भएको थियो होइन। त्यही भएर त्यसमा हाम्रो क्लेम हुनु चाहिँ त्यति अस्वाभाविक होइन भन्छु म। अहिले रविलाई मन्त्रीमा फर्काउँदैमा आकाशै खस्ने पनि केही होइन। तर विगतमा उनले जे विसङ्गतिको विरोध गरेका थिए त्यसको चित्र आज उनैमाथि कुरिएको छ। यसलाई ध्यानमा राखेर सरकारबारे निर्णय गर्नु उनको पक्षमा रहेको जानकारहरू बताउँछन्। कतिले त अब सरकारको प्रतिपक्षमा बसेर आफ्नै राजनीति र पार्टी भविष्यलाई जोगाउन सुझाव समेत दिइरहेका छन्। किनकि असफल नेतृत्वको सरकारमा गएर सफल हुने सम्भावना पनि नभएको विश्लेषकहरूको भनाइ छ। उहाँहरूले एउटा सबक सिकाउनुहुन्छ। तर के सबक सिकाउनु? सबैभन्दा चाहिँ सबक सिकाउनु पर्नेहरूसँग मिलेर सरकार चलाउँदै हुनुहुन्छ। अनि त्यो सरकारमा रहेर उहाँहरूले चाहिँ कुनै काम गर्न सक्नुहुन्छ? प्रचण्डजीको सरकारमा रहेर उहाँले काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हेर्नुहोस् होइन, त्यसो भए चाहिँ त्यो नसक्ने कुरा। मैले अघि नै भने असफल प्रधानमन्त्री हुन् प्रचण्ड। दुईचोटि असफलता हामीले देखिसक्यौँ। फेरि असफलता उनी निश्चित छ। असफल प्रधानमन्त्रीको सफल मन्त्री हाम्रो व्यवस्थामा हुँदैन। फेरि म दोहोऱ्याएर भन्छु, असफल प्रधानमन्त्रीका सफल मन्त्री बन्न सकिँदैन यो व्यवस्थामा। र उहाँहरूले पनि यसलाई मनन गर्नुहोस् र तपाईँहरू चाहिँ अहिले नै सरकारबाट बाहिर आउनुहोस् र प्रतिपक्षको भूमिका खेल्नु। अझै पनि समय छ। फैसलाको पूर्ण पाठ नआएको र दोहोरो राहदानीको अनुसन्धान पनि नसकिएको अवस्थामा तालुकावाला मन्त्रालयमै फर्किन गएको हतारोले कि उनकै कमजोर राजनैतिक परिपक्वता देखाउँछ वा स्वार्थको मामिला हुन सक्ने बुझाउँछ। किनकि नयाँ दलका अगुवा पनि गैर सांसद अवस्थामै मन्त्री बनेर स्वार्थको द्वन्द्व बढाउन लाग्नु सुशासनको खिल्ली उडाउनु भन्दा कम होइन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। समीकरणमा फेरबदलसँगै ओलीको दबावमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय आक्रामक बन्दै गएका छन्। कङ्ग्रेसको साथ र विकसित परिस्थितिले थप शक्तिशाली बन्दै गएका उनी वार पारकै अवस्थामा सामना गर्न तयार छन्। एकाएक कसरी बढ्यो त प्रचण्डको बल? एक रिपोर्ट। तत्कालीन गठबन्धनमा काङ्ग्रेसको पेलान सहेर बसेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न एमालेको साथ रोज्दा जे भए पनि हस् भन्ने अवस्थामा थिए। गृह र अर्थ जस्ता महत्त्वपूर्ण मन्त्रालय अर्को पार्टीको हातमा पुग्दा होस् कि उप प्रधानमन्त्रीको चाङ लगाउँदा होस्, चुपचाप सहेका उनी आफैले दिएको वचन विपरीत नारायण काजी श्रेष्ठलाई तेस्रो वरियतामा राख्दा पनि चुप नै बसे। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीको दबदबामा उनी केवल प्रधानमन्त्री पद पाएकैमा खुसी मनाउन बाध्य थिए। यता व्यवस्थाकै विरुद्ध रहेको शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र सरकारभित्रै प्रतिपक्षी बन्ने उद्घोष नै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको साथ लिनु पनि उनका लागि बाध्यता नै थियो। उच्चस्तरीय राजनीतिक संयन्त्रका नाममा हात बाँधिदा र मर्यादाको मुद्दा बनाउँदै नयाँ अनुहार मात्र मन्त्री बन्ने अवस्था सिर्जना हुँदा पनि उनले चुपचाप सहे। जहाँ विवादित अनुहार नै भटाभट मन्त्रालय सम्हाल्न पुग्दा पनि केही गर्छु भनेर आएको बताउने प्रचण्ड चुइक्क बोलेनन्। यद्यपि यसैबाट पार पाउन र शक्ति सन्तुलनका लागि अनावश्यक काङ्ग्रेसको विश्वासको मत ल्याएका उनी धेरै समय चुप बस्लान् भन्ने अपेक्षा भने कमैले गरेका थिए। पूर्व विश्लेषण अनुसार नै भनौं, निरीह बनिरहेका उनले यसको पहिलो उदाहरण संघीयताको विपक्षमा बोल्ने मन्त्री विरुद्ध स्पष्टीकरण सोध्ने बताएर सुरु गरे। राप्रपाबाट कानुन मन्त्री बनेका ध्रुवबहादुर प्रधानले संघीयता खारेजी राप्रपाको एजेन्डा नै भएको भन्दै दिएको अभिव्यक्तिको उत्तर दिएका उनले बाहिरका राजनीतिक दल सांसदलाई आफ्नो धारणा राख्ने अधिकार भए पनि मन्त्री परिषदमै बसेर त्यस विरुद्ध बोल्ने अधिकार नभएको बताएका थिए। यही चेतावनीपूर्ण भाषणबाटै प्रचण्डको युटर्न भएको संकेत मिलेको थियो। मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्य सदस्यले।
मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्ने सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डलभित्र बसेर संहिताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। यही कारण राप्रपासँग केही टसलकै अवस्थामा देखिँदा दोस्रो चालका रूपमा आफूलाई विश्वासको मत दिने सबै दलको सर्वदलीय भेला राखेका प्रचण्डले राष्ट्रिय सहमतिको सरकारको विषय अघि सारे। भर्सक सभामुखबाट यसको सुरुवात गर्ने नत्र यसैलाई आधार बनाएर राष्ट्रपतिमा सम्भव गराउने उनको चालकै कारण ओली र काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक बीच चर्काचर्की पर्यो भने ओलीले बैठक नै छोड्ने अवस्था आयो। फलत सभामुखमा केही पछि हटेका प्रचण्ड अहिले फेरि राष्ट्रपतिमा राष्ट्रिय सहमति नै चाहिने पार्टीबाटै निर्णय गराएर अघि बढेका छन्, जसलाई काङ्ग्रेस भित्र्याएर आफ्नो तेजोवध गर्ने रणनीतिका रूपमा एमाले बुझे पनि प्रचण्ड आफ्नै मान्छे अघि सार्ने रणनीतिमा छन्, जसले काङ्ग्रेसमा पनि भाग प्राप्तिको आशा जगाउँदा राष्ट्रपति र सभामुख एमालेलाई दिएर आफूले प्रधानमन्त्री लिएको सहमति तोडेको दोषबाट पनि बचिने प्रचण्डको बुझाइ छ। जहाँ आफैले बनाएको प्रधानमन्त्रीसँग भिड्दै पाएको सबै गुमाएर 5 वर्ष प्रतिपक्षी बन्ने बाटो एमाले नहिड्ला भन्ने आत्मविश्वासले अझ उत्साहित बनेका उनी राष्ट्रपाले सरकार छाड्न दिएको धम्की समेत नजरअन्दाज गरिरहेका छन्। अर्थात् ओलीले समेत रवि लामिछानेलाई गृहमन्त्रीमा ल्याउन दबाव बढाउँदा समेत नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैले राख्ने अडानमा प्रचण्ड छन्। बार्गेनिङ होइन, अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ नि त, ओलीजीले प्रचण्डलाई डिक्टेट गर्ने त मिल्दैन नि त। गृह माओवादीको पक्षमा भए धेरै राम्रो हुन्छ, माओवादी चाहन्छ। पछिल्लो अवस्था हेर्दा काङ्ग्रेसको साथ र एमालेको बाध्यता नै प्रचण्ड बलियो बन्ने आधार बनेको छ भने नैतिकताको कारण देखाउँदै अरू मन्त्रालय समेत हातमा पार्ने वातावरण बनेको छ। यद्यपि काङ्ग्रेसले राष्ट्रपति नपाए सन्तुलनबाट प्राप्त उनको मजबुती यसै रहला भन्न सकिन्न। यही कारण कसले कसलाई गलाउँछ र को बलियो बन्छ भन्ने थाहा पाउन केही दिन अझै कुर्नुपर्ने हुन्छ। तर यही गलाउने र आफू बलियो बन्ने लक्ष्यकै कारण काङ्ग्रेसले बेहोरेको हालतको उदाहरण पुरानो नहुँदै देउवा ओली एक ठाउँमा आएर प्रचण्ड काङ्ग्रेसको हालतमा नपुग्लान् भन्न समेत सकिन्न। यसलाई ध्यानमा राख्दै आफ्नो हात कति फैलाउने सायद प्रचण्डले पनि मूल्याङ्कन गरेकै होलान्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले देशको आर्थिक सङ्कट समाधानका लागि तत्काल कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएको छ। अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा प्रधानमन्त्री निवास बालवाटार गएको एकीकृत समाजवादीको प्रतिनिधि मण्डलले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै सङ्कट समाधानका लागि 20 बुँदे सुझाव दिएको हो। जिम्मेवार प्रतिपक्षको हिसाबले देशको आर्थिक अवस्था र समाधानका लागि पहल गर्न आग्रह गरेको प्रतिनिधि मण्डलमा सहभागी उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। जिम्मेवार प्रतिपक्षको हिसाबले हामीले यसको समाधानसहित व्यवहारिक गर्न सकिने समाधानसहित हामीले चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो पार्टी अध्यक्षले बुझाउनु भएको छ। होइन, आज त आर्थिक विषय मूलत त्यसको आर्थिक सङ्कटलाई नै हामीले चाहिँ ध्यानमा राखेका छौँ, अरू कुरा उठाएका छैन। एकीकृत समाजवादीले आर्थिक सङ्कट समाधानका लागि आपतकालीन र दीर्घकालीन उपाय अपनाउन सुझाव दिएको छ। जनतालाई बाँच्न धौधौ परेको भन्दै एकीकृत समाजवादीले महँगी नियन्त्रण गर्न माग गरेको छ। संविधानमा उल्लेखित आर्थिक नीति कडाइका साथ लागू गर्न पनि एकीकृत समाजवादीले सुझाव दिएको छ। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिन करिब 1.5 महिना मात्रै बाँकी छ। सत्ताको सहयात्रामा सहजीकरण गर्नुपर्ने राष्ट्रपतिले आफू अनुकूलको भूमिका खेल्दा सीमित अधिकार पाए पनि राष्ट्रपति पदका लागि सबै दलको रस्साकसी चलेको छ। एक रिपोर्ट। संविधानले आलङ्कारिक पदको रूपमा राष्ट्रपतिलाई स्वीकारे तापनि दलहरू यसका लागि मरिहत्ते गरेर लागि परेका छन्। बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल सकिनै लाग्दा राष्ट्रपतिको चुनावले राजनीतिक माहौल तताएको छ। गणतन्त्र स्थापनाको 1.5 दशक छुँदै गर्दा 3 कार्यकालमा 2 व्यक्ति राष्ट्रपति बनिसके। संविधानमा त फागुन 28 अगावै निर्वाचन गरिसक्नु पर्ने हुँदा निर्वाचन आयोगको तयारीमा मात्रै होइन, दलहरूबीच राष्ट्रपति को बन्ने भन्नेमा पनि रस्साकसी चलेको छ। संविधानको रक्षक र गणतन्त्रको प्रतीकका रूपमा लिने
राष्ट्रपतिका लागि यतिखेर दलहरूबीच समीकरण नै फेरबदलको चर्चा चुलिएको छ। संविधानले अधिकारमा ठुलै बन्देज लगाए पनि राष्ट्रपतिमा दलको ताकेता भने कम भएको छैन। कार्यकारी नभएको राष्ट्रपति पद ठुला दलको नजरबाट हट्न सकेको छैन। सभामुख उपसभामुख जस्ता पदमा राष्ट्रिय सहमति नचाहेको प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रपतिका लागि भने राष्ट्रिय सहमति अपरिहार्य बन्दा ओलीलाई आपत्तिको विषय बनेको छ। केन्द्र र प्रदेशबाट सत्ताविहीन भएको काङ्ग्रेसलाई राष्ट्रपति नभई भएको छैन। आखिर शीतल निवासभित्र लुकेको त्यस्तो शक्ति के छ जसका कारण राष्ट्रिय राजनीति तरङ्गित बनिरहेको छ? संसदीय व्यवस्थामा राष्ट्रपतिको भूमिका सेरेमोनियल हेड अफ स्टेट वा के पनि नहुनुपर्ने हो। तर ट्र्याक रेकर्ड के छ त भन्दाखेरि रामवरण यादव राष्ट्रपति हुँदा क्याबिनेटबाट गरेको डिसिजनलाई उल्टाउन सक्यो। कटवाल प्रकरण अब विद्या भण्डारी भन्दाखेरि खड्गवलीको पालामा अध्यादेश होस् या बिल होस् 1 घण्टा विस्तार नहुने। तर यही अहिलेको राष्ट्रपति विद्या भण्डारीले पार्लियामेन्टमा पास भएर राष्ट्रपतिबाट पुनः रिभ्यू गर्न पठाएको, रिभ्यू गरेर फेरि जाँदा पनि स्ट्याम्प लाउँदैन नागरिकता विधेयक। त्यो भनेको त राष्ट्रपति बियोन्ड द कन्स्टिट्युसनमा गएको। 3 कार्यकाल पूरा गरिसक्दासम्म राष्ट्रपतिले देखाएको राजनीतिक गन्ध र आफ्नो अनुकूलता अनुसार राजनीतिलाई चलायमान गर्न खोज्दा राष्ट्रपतिको महत्त्व चुलिँदै गएको छ। अस्थिर संसदीय अङ्कगणित भएको कारणले गर्दा सरकार फेरबदलमा आफ्नो अनुकूलताका लागि राष्ट्रपति चाहन्छन्। गएका राष्ट्रपतिका नजिरमा भएको फेरबदल, राष्ट्रिय राजनीतिमा देखिएको शीतल निवासको सक्रियता, सत्ता सहजीकरणका लागि विधेयक फिर्ता पठाउने र पास गराउने राष्ट्रपतिको भूमिका बुझेका उनीहरू राष्ट्रिय सहमतिको बाजा बजाइरहेका छन्। अब अहिले चाहिँ राष्ट्रपतिले त प्रधानमन्त्रीलाई रोक्दिन नि सक्ने रहेछ, गराइदिन नि सक्ने रहेछ। बहुमत जतासुकै हो उसले घोषणा गर्दैछ हुने रहेछ। 7 दिन म्याद दिए नि हुने रहेछ, 15 दिन म्याद दिए नि हुने रहेछ गठन गर्नलाई। अब अस्ति चाहिँ नि प्रचण्ड र ओली नमिले भए विद्यादेवीले यसो राष्ट्रपतिले हेरेर यो चाहिँ कुन्नी तपाईँहरूको बहुमत पुगेर भन्दिनँ बेर लाउनुहुन्न थियो। त्यहाँ त ओलीजी र प्रचण्डजी मिलेर गयो हुनाले 5 मिनट सिग्नेचर त्यसो भए हुनाले राष्ट्रपतिको बारेमा अलिक विचार गर्नुपर्ने भयो हुनाले यसलाई राष्ट्रिय सहमतिको आधार बनाउने के हुन सक्छ भनेर यो विद्वत सभाले भनिदिनु पर्यो नि। फलत देउबा प्रचण्ड र ओली जुनसुकै बेला आफ्नो सत्ता स्वार्थका लागि आफू अनुकूलका राष्ट्रपति खोजिरहेका छन्। देशका तमाम समस्यामा राजनीतिक सहमतिको वास्ता नगर्ने राजनीतिक दलहरूले संविधानको रक्षाको हवाला दिँदै भाग पाउनकै लागि राष्ट्रिय सहमति खोजेको प्रश्न छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हाले यता कूटनीतिक क्षेत्र सक्रिय बनेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू समेत दैनिक जसो कुनै न कुनै कूटनीतिक भेटघाटमा व्यस्त छन्। अस्थिर आन्तरिक राजनीतिक परिस्थिति र नेपालप्रति शक्ति राष्ट्रहरूको निरन्तर बढ्दो आकर्षण चासोको विषय बनेको छ। एक रिपोर्ट। कम्युनिस्ट नेतृत्वले नेपालको सत्ता सम्हालेपछि छिमेकी मुलुक चीन जति प्रसन्न छ, मित्र राष्ट्र अमेरिका उत्तिकै तनावमा छ। उनीहरूको पछिल्लो कूटनीतिक कदमले यस्तै संकेत गर्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन साथ लामो समयदेखि बन्द नाका दुईतर्फी सुचारू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दै चीनले प्रचण्डलाई उपहार दिए। नेपालका लागि चिनिया राजदूत चेन सोङ द्विपक्षीय कूटनीतिक भेटघाटमा भ्याइ नभ्याइ छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित मन्त्रीहरूसँगको भेटघाट र छलफलमा उनी सक्रिय छन्। यता एकाएक कम्युनिस्ट नेतृत्वले सत्ता हत्याएपछि अत्तालिएको मित्र राष्ट्र अमेरिकाले उच्च स्तरीय भ्रमण नै गर्न भ्याएका छन्। आइतबार नेपाल ओर्लिएकी राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री विमला पौड्याल राईसँग द्विपक्षीय भेटवार्ता गरिन्। उनले एसिया तथा मध्य एसियाली देशहरूको भ्रमण सुरुवात नै काठमाडौँबाट थालेर नेपाललाई विशेष महत्त्व दिएको सन्देश मात्र दिइनन्, अमेरिकालाई आफ्नो प्राथमिकतामा राख्न आग्रह समेत गरिन्। एकाएक भएको अमेरिकी उच्च अधिकारीको यो भ्रमण मूलत द्विपक्षीय हित र साझेदारी मात्र नभई बढ्दो चिनिया प्रभाव निस्तेज गर्नु भएको विज्ञहरू बताउँछन्। चीनको अहिलेको विश्व राजनीतिमा बढ्दै गएको हस्तक्षेपकारी भूमिकाप्रति उनीहरू चनाएको देखिए र विगत 60 वर्षमा
विशेष गरेर सी जिनपिङले दोस्रो टेनियर सुरु गरेपछि राष्ट्रपतिको जो चीनको दक्षिण एसिया नीति र नेपाल नीतिमा परिवर्तनको परिस्थिति देखा पर्यो, त्यस पछाडि अमेरिकाले पनि नेपालमा बसेर चीनलाई हेर्ने आफ्नो नीतिमा चाहिँ अब भिन्नताको आवश्यकता महसुस गरेको देखिन्छ। नयाँ सरकार बनेपछि नयाँ आशा अपेक्षा स्वाभाविक हो। कूटनीतिक क्षेत्रमा पनि नयाँ आशा अपेक्षा तथा योजना अघि सार्नु अस्वाभाविक होइन। नयाँ सरकार गठनपछि कूटनीतिक आयामबारे छलफल बहस निर्विकल्प शर्त समेत हो। तर पनि नेपालमा कम्युनिस्टको सरकार बने चीनतर्फ ढल्किने र काङ्ग्रेस नेतृत्वको सरकार गठन हुँदा भारत र अमेरिकातर्फ ढल्किएको आरोप लाग्दै आएको छ। नेताहरूको स्वार्थका कारण यो विषय थप व्यवहार त झल्किने गर्दछ। परिणाम राजनैतिक अस्थिरतामै टेकेर विदेशी शक्तिहरूको चलखेल बढ्दो छ भने त्यसको उपज मुलुकले राजनैतिक अस्थिरता बेहोर्नु परिरहेको छ। नेपाल अस्थिर भयो, नेपालले आफूलाई राज्य गर्न सकेन, आफूलाई चलाउन सकेन भने इन्डियालाई पनि सिक्युरिटी प्रब्लम पर्यो, नेपाल अनस्टेबल नेपाल भयो, चाइनालाई पनि यो सिक्युरिटी प्रब्लम भयो। दुईटा कुरा भयो, अमेरिकालाई चाइनालाई रोक्नु छ, चाइनाको जुन प्रगति भइरहेछ काउन्टर हो, चाइनालाई रोक्नु छ। चाइनालाई रोक्नलाई ऊ आफै त आउँदैन त्यति टाढाबाट, उसले पहिला पनि आइसक्यो, भियतनाम आएर लडाइँ हार्यो, त्यति टाढा लडाइँबाट जित्न सकिन्न भन्ने उसलाई थाहा भयो। संसदीय अङ्कगणितका आधारमा संसद अस्थिर छ। असाधारण समर्थनसहित विश्वासको मत प्राप्त गरेर प्रधानमन्त्री भए पनि प्रचण्डका लागि आन्तरिक राजनीतिक सत्ता समीकरण फलामको चिउरा चपाए सरह छ भने अस्थिर राजनीतिमा आफू रजगज गर्ने ध्याउनमा उद्धत शक्ति राष्ट्रहरूको बढ्दो सक्रियता पनि कम चुनौतीपूर्ण छैन। अस्तव्यस्त कूटनीतिक क्षेत्रलाई ट्र्याकमा ल्याउँदै राष्ट्रहित अनुकूल स्वतन्त्र र निष्पक्ष विदेश नीति सञ्चालन प्रचण्डका लागि आफैमा पेचिलो प्रश्न हो। बदलिदो भू राजनैतिक अवस्थिति र सामरिक महत्त्वलाई समेत लेखाजोखा गर्दै विदेश मामिला प्रचण्डको प्रखरता परीक्षामा छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल टिआईले भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक गरेको छ। सूचाङ्कका सबैभन्दा धेरै 90 अङ्क पाएर डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बनेको छ। नेपाल 34 अङ्क पाएर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको छ। टिआईका अनुसार अघिल्लो वर्ष नेपालको स्थान 117औं थियो। यो वर्ष केही सुधार भए पनि भ्रष्टाचार हुने मुलुकहरूको श्रेणीमै कायम रहेको टिआई नेपालले जारी गरेको रिपोर्टमा उल्लेख छ। अब बाँकी समाचार। श्रम मन्त्रालयले अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रम मन्त्रालयको सिफारिसमा गृह मन्त्रालयसँगको सहकार्यमा अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको बताउनुभयो। उहाँले सबै नेपाली नागरिकलाई सिंहदरबार प्रवेश गर्न पाउने नैसर्गिक अधिकार भएकाले सोही अधिकार प्राप्तिको लागि अशक्त तथा फरक क्षमता भएका व्यक्तिका लागि सिंहदरबार प्रवेशमा सहज बनाएको दावी गर्नुभयो। भित्र छिर्दै गर्दाखेरि कालो प्लेटका गाडीहरूले बिरामी, अशक्त कोही पनि मान्छे सिंहदरबारभित्र आएर आफ्ना केही काम गर्नु पर्दाखेरि त्यो गेटबाट भित्र छिर्न नपाउने भन्ने जब मलाई जानकारी भयो, त्यो हुने बित्तिकै गृह मन्त्रालयसँग सहकार्य गरेर हिजोबाट लागू हुने गरी हामीले अबका दिनमा कालो प्लेटका, भाडाका प्लेटका कुनै पनि गाडीमा अशक्त साथीभाइ, विशेष क्षमता भएका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुबाहरू सिंहदरबार छिर्न पाउने भएको छ। यो निर्णय भइसकेको छ। त्यसकारणले मैले यहाँहरूलाई एउटा यो जानकारी गराएँ। श्रम सम्बन्धी आएका गुनासोहरू 6 महिनाभित्र समाधान गर्ने गरी मन्त्रालय कार्ययोजना बनाएको पनि मन्त्री अर्यालले बताउनुभयो। उहाँले 6 महिनामा पनि समस्या समाधान नभए कारण सहित कर्मचारीहरूसँग जानकारी लिने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले बजारमा छ्यापछ्याप्ती गुणस्तरहीन औषधिहरू बिक्री भइरहेको गुनासो आइरहेको भन्दै सबै ठाउँमा निगरानी बढाउन निर्देशन दिनुभएको छ। आज औषधि व्यवस्थापन विभागको अनुगमन तथा ब्रिफिङ लिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सीमित क्षेत्रको भन्दा पनि अब सबै ठाउँका फार्मेसीहरूको निरीक्षण र नियमन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निगरानी र निरीक्षणको विषयमा आवश्यक जनशक्ति नभएको वा अन्य कुनै पनि बहाना नबनाई प्रतिबद्ध भएर निरीक्षणमा लाग्न आग्रह गर्नुभयो।
उहाँले नागरिकको स्वास्थ्यमा कसैले पनि खेलवाड गर्न नमिल्ने बताउँदै आफूले दिएका निर्देशनहरू प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। कुनै पनि हिसाबले जनशक्ति छैन वा यो छैन त्यो छैन भन्ने बहानामा हामीले जनताको नागरिकहरूको चाहिँ स्वास्थ्यको सवालमा खेलवाड गर्न पाइँदैन। त्यसमा सम्पूर्ण रूपले प्रतिबद्ध भएर विभागले आफ्ना कार्ययोजनाहरू बनाउनुपर्छ, मन्त्रालयले के सहयोग गर्नुपर्छ गर्नेछ। तर यो सवालमा जनशक्ति छैन वा प्रयोगशालामा हाम्रा चाहिने केही लिमिटेसनहरू छन् वा इत्यादि कुराहरूले गर्दाखेरि हामीले गर्न सकिरहेको छैनौँ भनेर भन्न पाइँदैन। यो मैले स्पष्ट रूपमा भनेको छु। यसमा प्रभावकारी कार्ययोजना बनोस् भन्ने म चाहन्छु। मन्त्री गिरीले स्वास्थ्य विभागमा पूर्वाधारको दुरावस्था रहेको भन्दै पूर्वाधारको निर्माण गरेर अघि बढ्न निर्देशन दिनुभयो। अब पालो आर्थिक समाचारको। हिजो 41 अङ्कले घटेर 2127.52 बिन्दुमा झरेको शेयर बजार परिसूचक नेप्सी आज पनि 15 अङ्क माथिले घट्न पुगेको छ। नेपाल स्टक एक्सचेन्ज अनुसार आज नेप्सी सूचक 15.74 अङ्कले घट्दै 2111.63 बिन्दुमा झरेको हो। दोहोरो अङ्कले नेप्सी घटेको यस दिन कारोबार रकम समेत 2 अर्बमा झरेको छ। आज कुल 2,82,45 लाख रुपियाँ बराबरको 75,53,235 किता सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर पश्चिम पाकिस्तानको एक प्रहरी मुख्यालयमा रहेको मस्जिद विस्फोटको भग्नावशेषबाट शव निकाल्ने क्रम जारी रहेको छ। यस विस्फोटमा हालसम्म ज्यान गुमाउनेको संख्या 90 पुगेको छ भने 150 भन्दा बढी घाइते भएका छन्। प्रान्तीय राजधानी पेशावरमा सोमबार दिउँसो प्रार्थनाको समयमा आक्रमण भएको थियो। अफगान सीमासँग जोडिएका क्षेत्रहरूमा आक्रमणहरू लगातार बढिरहेको छ। प्रार्थना सुरु गरेको केही सेकेन्डमै उक्त विस्फोट भएको थियो। यसअघि पाकिस्तान तालिबानका एक कमान्डरले घटनाको जिम्मेवारी लिए पनि संगठनले पछि उक्त दावीलाई खारेज गरेको छ। पाकिस्तान यति बेला ठूलो आर्थिक सङ्कटले ग्रसित छ। रुपैयाँको गिरावट, मुद्रास्फीति बढ्दै गएका कारण त्यहाँ जीविकोपार्जन गर्न निकै धौधौ भइरहेको नागरिकहरूको गुनासो छ। एक रिपोर्ट। पाकिस्तानमा यति बेला सर्वसाधारण नागरिकलाई 2 छाक खान पनि धौधौ परिरहेको छ। महँगीका कारण बिहानको खाना प्रायले ढिलो खाने र दोस्रो खाना लगभग रात पर्ने बेला मात्र खान त्यहाँको आम जनता बाध्य छन्। देश ठूलो आर्थिक संकटबाट ग्रसित भएको विवरण सार्वजनिक भइरहेको छ। पाकिस्तानमा रुपैयाँको गिरावट दिनानुदिन भइरहेको छ। मुद्रास्फीति बढ्दै गएको छ र ऊर्जाको अभावले चरम रूप लिएको छ। त्यहाँ आर्थिक संकट दिन प्रतिदिन बढ्दै गएको छ। पिठो, दाल, चामलदेखि पेट्रोल र डिजेलसम्म जनताको पहुँच बाहिर गइरहेको छ। पेट्रोलको भाव 35%ले बढेको छ। त्यस्तै आटा 480 रुपैयाँ किलो, चिनी 95 रुपैयाँ किलो, अण्डा 20 देखि 30 रुपैयाँ पर पिस, घिउ 2500 रुपैयाँ पुगेको छ। पेट्रोल 1 लिटर 215 रुपैयाँ, डिजेल 1 लिटर 228, तेल 1 किलो 580 रुपैयाँ, चिया 110 ग्रामको 413 रुपैयाँ, 1 किलो गोडबेला 90 रुपैयाँ, त्यस्तै प्याज 1 किलो 280 रुपैयाँ पुगेको छ। ऋणको बोझले दबिएको पाकिस्तानको विदेशी मुद्रा सञ्चित लगभग सकिन लागेको छ। विभिन्न रिपोर्टका अनुसार फेब्रुअरी 1बाट पेट्रोल र डिजेलको भाव 45 देखि 80 रुपैयाँले अझै बढ्ने अनुमान गरिएको छ। पेट्रोलियम पदार्थदेखि खाने पिउने सामानको मूल्यले आकाश छोइरहेको छ र देश नगदको चरम संकटको सामना गर्न बाध्य छ। विदेशी मुद्रा सञ्चित 4.1 अर्ब डलरमा झरेको छ। अत्यावश्यक वस्तु आयात गर्न नसक्दा आर्थिक संकटसँगै विद्युत संकट पनि आइरहेको छ। त्यस्तै अमेरिकी डलरको तुलनामा पाकिस्तानी मुद्रामा ठूलो गिरावट आएसँगै
पाकिस्तानलाई अर्को ठूलो झट्का लागेको छ। उच्च मुद्रास्फीति र नगद संकटको सामना गरिरहेको देशको मुद्राले नराम्रो मोड लिएको छ। पछिल्लो 1 वर्षमा पहिले बाढी र त्यसपछि आर्थिक संकटले पाकिस्तान थप कमजोर भएको विभिन्न सञ्चार माध्यमहरूले जनाएको छ। पाकिस्तानको पछिल्लो अवस्था यस्तो बनेको छ कि उसले धेरै देशसँग आर्थिक सहयोग मागेको छ, तर पनि कोही अगाडि बढेर सहयोग गर्न तयार छैनन्। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख थरोटीमा छाड्ने आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दायर भएको छ। महान्यायाधिवक्ता कार्यालयका सूचना अधिकारीले आज उच्च अदालत पाटनको आदेश विरुद्ध निवेदन दायर भएको जानकारी दिनुभयो। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोग लागेका लामिछानेलाई उच्च अदालतले जिल्ला अदालतको उपपक्षमा थुनामा राख्ने आदेश उल्ट्याइदिएको थियो। लामिछानेलाई थुना राखिरहन नपर्ने 16 आधार देखाउँदै लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश भएको थियो। महान्यायाधिवक्ता कार्यालयले उच्च अदालतको सो आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को मर्म विपरीत भएको भन्दै सो आदेश उल्टाई जिल्ला अदालतकै आदेश सदर गर्न माग गर्दै निवेदन दायर गरेको हो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धन भत्काउने चौतर्फी प्रयास भइरहेको माओवादीको निष्कर्ष सहमतिमै निकास निकाल्न नेतृत्वलाई सुझाव। गृह मन्त्रालयबारे तत्काल निर्णय नलिने प्रधानमन्त्रीको प्रश्नोक्ति। मन्त्रालय बाँडफाँड र राष्ट्रपति चयनको विषयले गठबन्धनमा तिक्तता। गृह मन्त्रालय पुनः हत्याउन रवि लामिछानेको दौडधुप। गठबन्धन तित्तर-बित्तर हुँदा हौसियो कांग्रेस। ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा भ्रष्टाचार अवधारणा सूचाङ्क सार्वजनिक डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बन्दा नेपाल 110औं स्थानमा। पाकिस्तानको मस्जिदमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 90 पुग्यो। 150 भन्दा बढी घाइतेको उद्धार। कमान्डरले लिएको जिम्मेवारी तालिबानद्वारा खारेज। र सन्दीपलाई थुनामा राख्न माग गर्दै सर्वोच्चमा निवेदन। संविधान विपरीत फैसला आएको महान्यायाधिवक्ता कार्यालयको जिकिर। फैसला उल्टाई जिल्लाकै आदेश सदर गर्न माग। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।